नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 6 अन्तर्गत पाठ नम्बर 7 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 7 अन्तर्गत विषयवस्तु रहेको छ एकीकरण पछिको राज्य सत्ता। नेपाल एकीकरण भइसके पछाडिको नेपालको राजनीतिक अवस्थाको बारेमा हामी यस अङ्कमा चर्चा गर्नेछौँ। आउनुहोस्, नेपाल एकीकरण भइसके पछाडि नेपालको राजनीतिक अवस्था अथवा नेपालको दरबारी अवस्था, नेपालको राज्य सत्ता कसरी अघि बढेको पाइन्छ, यसको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपाल एकीकरणको काम समाप्त भएपछि नेपालको दरबार षड्यन्त्रको भुमरीमा फस्न गयो। सीमा सुरक्षा र विकासमा केन्द्रित हुनुपर्ने दरबार आन्तरिक कलह र सत्ता हत्याउने दाउपेचमा फँसेपछि नेपालको सेना तथा राज्य सत्ता कमजोर हुँदै गयो। आफ्नो शक्ति जोगाउनका लागि अङ्ग्रेजको सहयोगको अपेक्षा गर्ने भाइ भारदारहरूका कारण अरू अङ्ग्रेजले पनि नेपालको राजनीतिमा चासो राख्न थाले। नेपाल एकीकरणका क्रममा नेपालमा मिलाइएका राज्यका रजौटाहरूले नेपालसँग बदला लिन सक्ने भरपर्दो रूपमा अङ्ग्रेजलाई नै देखेका थिए। त्यसैले उनीहरू अङ्ग्रेजलाई उचालेर नेपालमाथि आक्रमण गराई बदला लिन चाहन्थे। नेपालको अपार स्रोत तथा उपयुक्त हावापानीदेखि अङ्ग्रेज पनि लोभिएको थियो। कुनै न्यु झिकेर नेपाललाई आक्रमण गर्न चाहन्थ्यो। यसैबीच बुटवल र शिवराजको विवाद निस्क्यो। बुटवलको जमिन पाल्पा र शिवराजको जमिन प्युठानले अवधका नवाबसँग वार्षिक तिरो तिर्ने गरी भाडामा लिएका थिए। अवध राज्यलाई अङ्ग्रेजले नियन्त्रणमा लिएपछि पाल्पा र प्युठान नेपाल राज्यको नियन्त्रणमा आयो। अब अङ्ग्रेजले अवध आफूले जितेको हुँदा बुटवल र शिवराज पनि आफ्नै हो भनी दाबी गर्यो भने नेपालले आफूले जितेको भूमि भनेर छाड्न मानेन। परिणामस्वरूप विक्रम सम्वत 1871 नेपाल अङ्ग्रेज युद्ध भयो। यस युद्धमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर लगायतका बहादुरहरूले बहादुरीका साथ लडेका थिए। नेपालले अङ्ग्रेज सेनातर्फ ठुलो क्षति पुर्यायो, तर युद्ध जित्न सकेन। अङ्ग्रेजले ठुलो सैन्य शक्तिका साथ नेपालमाथि आक्रमण गरेकाले नेपालले सबै भूमि गुमाउनुभन्दा केही भाग गुमाएर भए पनि नेपाल जोगाउनु उचित ठानेर सन्धिको प्रस्ताव पठायो। अङ्ग्रेजले विभिन्न शर्त राख्यो। नेपालले ती शर्त मानेर सुगौली भन्ने ठाउँमा सन्धि भयो, जसलाई सुगौली सन्धि भनिन्छ। सो सन्धि अनुसार नेपालले 1/3 भूभाग गुमाउनु पर्यो। अङ्ग्रेज प्रतिनिधि काठमाडौँ बस्न पाउने भए। नेपालको सिमाना मेची र काली नदीका बीचमा सीमित रह्यो। राणा शासन सुरु हुनु पूर्व दरबारमा जतिसुकै षड्यन्त्र भए पनि एकीकरण गरिएको नेपाल राज्यको सुरक्षा र संरक्षण राज्यको प्रमुख प्राथमिकताको विषय थियो। दक्षिणको अङ्ग्रेजलाई टाढे राख्नु र एकीकरण गरिएका जनताबाट हुन सक्ने विद्रोहको अवस्था आउन नदिनु अर्को प्राथमिकताको विषय थियो। यसरी हामीले नेपाल एकीकरण पछिको राज्य सत्ताको बारेमा संक्षिप्त बुझिसकेपछि अब हामी राणा शासन काल सुरु हुनुभन्दा अघि नेपालको अवस्था कस्तो थियो त्यसको बारेमा बुझ्ने प्रयास गर्छौँ। पृथ्वीनारायण शाहको मृत्यु पश्चात नै नेपालको दरबारमा षड्यन्त्रको सुरुवात भइसकेको थियो। खास गरी सानो उमेरमा राजा हुने राजाको नायब वा मुख्तियार भएर रानीहरू र नातेदारले शासन गर्नुपर्ने अवस्थाको फाइदा उठाई भारदारहरू शक्तिशाली हुने अवस्था सृजना भएको देखिन्छ। रणबहादुर शाह 2.5 वर्षमा, गिवार्ण युद्ध विक्रम शाह 2 वर्षमा र राजेन्द्र विक्रम पनि सानैमा राजा भएका थिए। यी नाबालक राजाहरूका तर्फबाट राजमाताहरू, काका र भारदारहरूले मुख्तियार भएर शासन चलाउँदै आएको पाइन्छ। यिनीहरू बीचमा शक्तिका लागि सङ्घर्ष चलिरहन्थ्यो। रणबहादुर शाह बालक राजा हुँदा बहादुर शाह र राजेन्द्र लक्ष्मीले मुख्तियार भई शासन गरेका थिए। त्यसै गरी रणबहादुर शाह राजा भएपछि पनि उनले बिचैमा नाबालक छोरालाई राजा बनाई सन्यासी भएका थिए। त्यसैले गिवार्ण विक्रम शाहको मुख्तियार भएर उनका रानी सुवर्णप्रभा, राजराजेश्वरी र स्वयं रणबहादुर शाहले नायब भएर काम गरेका थिए। रणबहादुर शाहको उनैकै भाइ शेरबहादुर शाहीबाट हत्या भएपछि गिवार्ण युद्धको नायब भएर राजमाता ललित त्रिपुरा सुन्दरीले शासन गरिन्। यसै बेला भीमसेन थापा नेपालको शासनमा शक्तिशाली भएका थिए। गिवार्ण युद्ध विक्रम शाहको पनि युवा अवस्थामा नै निधन भएको थियो। उनका नाबालक छोरा राजेन्द्र विक्रम शाह राजा भएका थिए। नाबालक नातिको नायब भएर राजमाता ललित त्रिपुरा सुन्दरीले शासन गरेकी थिइन्। राजेन्द्र विक्रम उमेर पुगेर आधिकारिक राजा भइसकेपछि पनि उनी निकै डरपोक र अयोग्य राजा भएकाले उनले पहिले आफ्नी जेठी रानी साम्राज्य लक्ष्मी देवी र पछि कान्छी रानी राजेन्द्र लक्ष्मीलाई शासनको सम्पूर्ण अधिकार दिएर आफू दरबारकै मोज मस्तीमा व्यस्त भएका थिए। परिणामस्वरूप दरबारमा गुटबन्दी र षड्यन्त्रको वातावरण सिर्जना भएको थियो। षड्यन्त्रकै समयमा पनि भीमसेन थापाले 31 वर्षीय शासनमा अधिकांश समय स्थिर शासन चलाएका थिए। उनले अङ्ग्रेजलाई एसियाबाट नै नदफाएसम्म नेपाल सुरक्षित नहुने सम्झी भारतका राज्यहरू पन्जाब, मराठा आदिसँग छलफल चलाएका थिए।
सुगौली सन्धिपछि नेपालमा अङ्ग्रेजको प्रतिनिधि बस्न पाउने भए पनि उनीहरूलाई नजरबन्द जस्तै गरी राख्न सफल भएका थिए। यसपछि अब हामी राणा शासनकालको बारेमा अध्ययन गर्छौँ। यहाँसम्म हामी आइपुग्दा हामीले नेपालको एकीकरण पछिको राज्य सत्ता र राणा शासनकाल अघिको नेपालको राज्य सत्ताको बारेमा हामीले जानकारी लियौँ। अब हामी नेपालको राणा शासनकालको बारेमा जानकारी लिनेछौँ। राणा शासनकालको विषयमा कुरा गर्नुपर्दा राजा राजेन्द्र विक्रमले शासनको पछिल्लो समयमा आफ्नो सम्पूर्ण अधिकार रानी राजेन्द्र लक्ष्मीलाई सुम्पेका थिए। कान्छी रानीले जेठी रानीका छोरा सुरेन्द्रलाई युवराज नबनाई आफ्नै छोरा रणेन्द्रलाई युवराज बनाउन चाहन्थिन्। यसैबीच दरबारिया षड्यन्त्रको फाइदा उठाउँदै कोत पर्व र भण्डरखाल पर्वद्वारा जङ्गबहादुर राणा प्रधानमन्त्री तथा कमान्डर इन चिफ जस्तो शक्तिशाली पदमा पुग्न सफल भएका थिए। अलौ पर्वपछि सुरेन्द्रलाई राजा बनाई अझ शक्तिशाली भएका थिए। यसरी विक्रम सम्वत 1903 देखि नेपालमा राणा शासनको सुरुवात भएको पाइन्छ। उनले राजालाई नाम मात्रको राजा बनाई सम्पूर्ण अधिकार आफ्नै हातमा लिएका थिए। जङ्गबहादुरले आफूलाई श्री 3 महाराज घोषित पनि गराएका थिए। राणा शासनमा नेपालको राज्य व्यवस्था स्वेच्छाचारी, निरङ्कुश र हुकुमी थियो। राणाहरू आफू अत्यन्त विलासी जीवन बिताउँथे भने जनतालाई गरिब, शोषित, पीडित बन्न बाध्य बनाएका थिए। उनले प्रधानमन्त्री पद भाइहरूतर्फ सर्दै जाने परम्परा बसालेका थिए। शासन सत्तामा राणा परिवार र उनका नातेदार बाहेक अरू बस्न पाउँदैनथे। राणाको हुकुम नै कानुन हुन्थ्यो। राणा प्रधानमन्त्रीहरू आफ्नो विरोध गर्ने राणा शासनका विरोधीलाई जेल हाल्ने र निर्मम हत्या गर्ने र देश निकाला गर्ने जस्ता कार्य गर्दथे। जनताका छोराछोरीले पढे भने बाठा हुन्छन् र उनीहरूले राणा शासनको विरोध गर्छन् भन्ने मान्यताले गर्दा विद्यालय खोल्न दिँदैनथे। राणा परिवारभित्र पनि सत्ताका लागि षड्यन्त्रहरू भइरहने गर्दथ्यो। चन्द्रशमशेरले राणाहरूलाई ABC गरी 3 वर्गमा विभाजन गरे र ए वर्गले मात्र प्रधानमन्त्री हुन पाउने नियम बनाएका थिए। यसले गर्दा B र C वर्गका राणाहरू शासनको विरोधमा लागेका थिए। जनताका तर्फबाट राणा शासनको विरोध सुरु भएको थियो। विक्रम सम्वत 1994 मा प्रजा परिषद नामक दल खोलिएको थियो, जुन दलको प्रमुख उद्देश्य नेपालबाट राणा शासनको अन्त्य गर्नु रहेको थियो। तर बीचैमा यसको पोल खोलेपछि विक्रम सम्वत 1997 मा प्रजा परिषदका नेताहरू गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराज शास्त्रीलाई फाँसीको सजाय भयो भने कतिपयलाई जेल ठोकियो। तैपनि जनताको विरोध दबिएन। विक्रम सम्वत 2006 सालमा भारतमा निर्वासित जीवन बिताइरहेका नेपाली युवाहरूले नेपाली काङ्ग्रेस दल खोली सोको नेतृत्वमा सशस्त्र सङ्घर्ष गर्न मुक्ति सेना खडा गरी सशस्त्र क्रान्तिको सुरुवात नै गरे। यस क्रान्तिमा राजा त्रिभुवनको पनि साथ रहेको थियो। सो क्रान्तिका कारण राणा शासन टिक्न सकेन। परिणामस्वरूप विक्रम सम्वत 2007 सालमा दिल्ली सम्झौता भयो र राणा शासन सदाका लागि अन्त्य भयो। क्रान्ति सफल भएपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालमा 104 वर्ष लामो राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। त्यसपछि विक्रम सम्वत 2007 सालमा अन्तरिम शासन विधान जारी भएर देशमा पहिलो पटक संवैधानिक शासन व्यवस्था लागू भयो। जनताले खुल्लापनको महसुस गर्न पाए। जनताका छोराछोरी शासनमा प्रवेश गर्न पाए। राणा शासन सकिएपछि पनि राणा प्रधानमन्त्रीकै निरन्तरता केही जनतालाई मन परेको थिएन। त्यसैले डाक्टर KI सिंहले विद्रोह पनि गरे, तर उनी सफल भएनन्। विक्रम सम्वत 2011 सालमा राजा त्रिभुवनको मृत्यु पश्चात राजा महेन्द्रले शासन चलाउन थाले। राजा त्रिभुवनको इच्छा अनुरूप विधानसभाको चुनाव हुन सकेन। त्यसैले राजा महेन्द्रले विक्रम सम्वत 2015 मा केही विज्ञहरूको सहयोगमा संविधान बनाई जारी गरेर सो संविधान अनुसार नेपालमा पहिलो पटक आम निर्वाचन सम्पन्न भयो। सो निर्वाचनमा 2/3 बहुमतका साथ नेपाली काङ्ग्रेस विजयी भयो। विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा प्रथम जननिर्वाचित मन्त्रीमण्डल गठन भयो। त्यसपछि प्रजातान्त्रिक सरकारको देश विदेशमा प्रभाव बढ्दै गएकाले महत्त्वाकांक्षी राजा महेन्द्रलाई यो कुरा सह्य भएन। उनले अनेकन आरोप लगाएर विक्रम सम्वत 2017 साल पुस 1 गते मन्त्रीमण्डल भङ्ग गरी सबै राजनीतिज्ञहरूलाई जेल हाले र बहुदलीय व्यवस्था अन्त्य गरे र फेरि देशमा निर्दलीय पञ्चायत व्यवस्था लागू भयो। राजा महेन्द्रले देशमा जनताले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्रको अन्त्य गरी पञ्चायती व्यवस्था लागू गरेपछि देशमा दलहरूमाथि प्रतिबन्ध लगाइयो। विक्रम सम्वत 2019 मा नयाँ संविधान जारी भयो र सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने नारा दियो। गाउँ फर्क अभियान लागू गरियो। पञ्चायती व्यवस्थाभित्र नै जनप्रतिनिधि चुन्ने व्यवस्था पनि गरियो। तर त्यसरी निर्वाचनमा भाग लिने उम्मेदवार पञ्चायती व्यवस्थाको समर्थक हुनुपर्ने थियो।
पञ्चायती व्यवस्थाको विरोध गर्नेलाई मृत्युदण्ड दिने, जेल हाल्ने वा देश निकाला गर्ने कार्य पनि गरियो। त्यसै गरी विक्रमसँग 2028 सालमा राजा महेन्द्रको मृत्यु भयो। त्यसपछि नेपालमा वीरेन्द्र राजा भए। वीरेन्द्र अलिक उदार राजा थिए। विक्रमसँग 2033 सालमा विद्यार्थी आन्दोलन भयो। भारतमा निर्वासनमा रहेका बीपी कोइरालासहित काङ्ग्रेसका नेताहरू नेपाल प्रवेश गरे। यति बेलासम्म नेपालमा वामपन्थीहरूको पनि प्रभाव बढिसकेको थियो। यसले गर्दा देशभरि नै पञ्चायती व्यवस्था विरुद्ध लहर सिर्जना भयो। सुरुमा पञ्चायतले दबाउन खोजे पनि आन्दोलन बढ्दै गएपछि विक्रमसँग 2036मा राजा वीरेन्द्रले जनताको मत पञ्चायती व्यवस्थाप्रति बढी छ या बहुदलीय व्यवस्थाप्रति छ भन्ने बुझ्न जनमत सङ्ग्रहको घोषणा गरे। विक्रमसँग 2037 वैशाख 20मा भएको सो जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्थाप्रति जनमत बढी देखियो। वडा तह, गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत र राष्ट्रिय पञ्चायतसम्म विभिन्न तहका निर्वाचन भए। राष्ट्रिय पञ्चायतबाट प्रधानमन्त्री निर्वाचन हुने र हटाउन सकिने व्यवस्था लागू भयो। विक्रमसँग 2042 सालमा नेपाली काङ्ग्रेसले पञ्चायती व्यवस्था विरुद्धमा अहिंसात्मक आन्दोलन सत्याग्रह सुरुवात गर्यो। त्यति बेला नै गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको नेतृत्वमा गणतन्त्रको माग गर्दै देशका ठाउँ ठाउँमा बम पड्केकाले काङ्ग्रेसले सत्याग्रह स्थगित गर्यो। त्यसबेला नेपालको सत्तामा पञ्चायती व्यवस्था थियो भने परस्पर विरोधी दलहरू वामपन्थी र नेपाली काङ्ग्रेस पञ्चायतको विरोध गरिरहेका थिए। वामपन्थी दलहरू विभिन्न टुक्रामा विभाजित थिए। अब सबै बहुदलवादी दलहरू एक आपसमा नमिलेसम्म पञ्चायती व्यवस्था ढाल्न नसकिने निष्कर्षमा पुगेर संयुक्त वाम मोर्चा गठन गरे। संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेस बीच पनि गणेशमान सिंहको नेतृत्वमा संयुक्त जनआन्दोलन गर्ने सहमति भयो। विक्रमसँग 2046 फागुन 7 गतेदेखि चैत 26 गतेसम्म निरन्तर आन्दोलन भयो। धेरैजनाले आन्दोलनमा शहादत प्राप्त गरे। पञ्चायतले आन्दोलन दबाउन निकै प्रयास गर्यो। अन्तमा राजा वीरेन्द्र र आन्दोलनकारी बीचमा वार्ता भयो। चैत 26 गते राति राजाबाट पञ्चायती व्यवस्थाको अन्त्य भएको र दलमाथिको प्रतिबन्ध फुका भएको घोषणा गरियो। त्यसपछि विक्रमसँग 2017 सालमा गुमेको प्रजातन्त्र विक्रमसँग 2046 सालमा पुनः स्थापना भयो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। विक्रमसँग 2047 कार्तिक 23मा नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यसपछि नेपालमा सक्रिय राजतन्त्रबाट संवैधानिक राजतन्त्रात्मक व्यवस्था लागू भयो। त्यसपछि राजा पनि संविधान मातहतमा रहने भए। सार्वभौम सत्ता राजाको हातबाट जनताको हातमा आयो। शक्तिशाली संसदीय व्यवस्था लागू भयो। तर देशमा राजनीतिक दलहरू बीचको खिचातानी र आन्तरिक कलहले गर्दा कुनै पनि दलले पूरा अवधि शासन गर्न सकेनन्। विक्रमसँग 2052 फागुन 1 गतेबाट माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। 10 वर्षसम्म चलेको उक्त सङ्घर्षका कारण हिंसात्मक गतिविधिले देश आक्रान्त हुन पुग्यो। यसले पनि राजनीतिक अवस्था झनै अस्थिर हुन पुग्यो। विक्रमसँग 2058 जेठ 19 गते नारायणी दरबारमा हत्याकाण्ड भयो। सो काण्डमा राजा वीरेन्द्र र उनका सम्पूर्ण परिवारको हत्या भएको थियो। त्यसपछि वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र राजा भए। राजा ज्ञानेन्द्रले आफू सत्तामा आएपछि आफ्ना बाबुले जस्तै गरी प्रत्यक्ष शासन चलाउने उद्देश्यले संसद विघटन गरी जननिर्वाचित सरकारलाई अपदस्थ गरे। आफ्नै अध्यक्षतामा आफ्ना बुबाको सहयोगी डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्ट जस्ता पञ्चायती व्यवस्थाका नेताहरूलाई साथ लिएर निरङ्कुश शासन सञ्चालन गर्न खोजे। यसको विरुद्धमा 7 राजनीतिक दल र नेकपा माओवादी बीचमा 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता भयो। सो सम्झौता अनुसार संयुक्त रूपमा जनआन्दोलन सञ्चालन गर्ने, माओवादी शान्ति प्रक्रियामा आउने र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति लागू गर्ने सहमति भयो। विक्रमसँग 2062 चैत 24बाट संयुक्त जनआन्दोलन सुरु भयो। यसको कमान्डर गिरिजाप्रसाद कोइरालालाई तोकियो। नेपालको इतिहासमा यस आन्दोलनलाई दोस्रो जनआन्दोलनका रूपमा पनि लिने गरिन्छ। आन्दोलनकारीको प्रमुख माग असंवैधानिक ढङ्गबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने थियो। सो आन्दोलनमा विशाल जनसागर उर्लिएको थियो। सुरुमा राजा ज्ञानेन्द्रले आन्दोलनलाई दबाउन खोजे पनि सफल हुन सकेनन्। राजा र आन्दोलनकारी बीचमा वार्ता भयो र विक्रमसँग 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा भयो र आन्दोलन पनि रोकियो। पुनः स्थापित प्रतिनिधि सभाको जेठ 4 गते बसेको बैठकले राजाका सम्पूर्ण अधिकारहरू कटौती गरी सो अधिकार प्रधानमन्त्रीलाई दिने निर्णय गर्यो। विक्रमसँग 2063 मङ्सिर 5मा नेकपा माओवादी दल र सरकार बीच विस्तृत शान्ति सम्झौता भयो र सशस्त्र सङ्घर्षको अन्त्य पनि भयो। 2063 माघ 1मा अन्तरिम संविधान जारी भयो। संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनको रोभरमा नेकपा माओवादीले हतियार बिसायो र जनसेना विघटन गर्यो।
विक्रम 2064 चैत 28मा संविधान सभाको निर्वाचन सम्पन्न भयो। यस संविधान सभाको मिति 2065 जेठ 15 गते बसेको पहिलो बैठकले नेपालको राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा गर्यो। त्यसपछि राजा ज्ञानेन्द्रले राजगद्दी त्यागेर सर्वसाधारणका रूपमा जीवनयापन गर्ने घोषणा गरी नारायणहिटी दरबार छाडेका थिए। अन्तरिम संविधानले संविधान सभालाई व्यवस्थापिका संसदको समेत काम गर्ने गरी अधिकार दिएको थियो। नेकपा माओवादी दलका नेता पुष्पकमल दाहालको नेतृत्वमा पहिलो सरकार गठन भयो। नेपालको पहिलो राष्ट्रपति रामवरण यादव बने। संसदमा कुनै पनि दलको बहुमत नभएकाले त्यहाँ सरकार ढाल्ने र बनाउने खेल चलिरह्यो। अन्तरिम संविधानमा तोकिएको मितिमा संविधान बन्न सकेन। त्यसैले सो संविधान सभा विक्रम 2069 जेठ 14 गते विघटन गरियो र पुनः 2070 मङ्सिर 4मा संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भयो। सो निर्वाचनपछि पनि स्थिति उही नै रह्यो। विक्रम 2072 वैशाख 12मा विनाशकारी भूकम्प गएपछि भने सबै दलहरू एक ठाउँमा आएर नेपाली काङ्ग्रेसका नेता सुशील कोइरालाको नेतृत्वमा रहेको संयुक्त सरकारले विभिन्न वार्ता र छलफल मार्फत संविधानलाई अन्तिम रूप दिने काम भयो। विक्रम 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। दोस्रो संविधान सभाको भावना अनुरूप नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति भएको देशका रूपमा स्थापित हुन पुग्यो। संविधानको घोषणापछि 7वटा प्रदेश 753वटा स्थानीय तह रहने गरी राज्य पुनर्संरचना गरियो। सो अनुसार मिति 2074 वैशाख 31 असार 14 र असोज 2 गते गरी 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। त्यसपछि विक्रम 2074 मङ्सिर 10 र मङ्सिर 1 प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। सो निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठुलो दलको रूपमा स्थापित हुन पुग्यो। यसरी नेपालको एकीकरण पछिको राज्य सत्ता अघि बढेको पाइन्छ। सबैभन्दा पहिला नेपाल एकीकरण पछिको राज्य सत्ता, त्यसपछि राणाकाल अघिको नेपालको राज्य सत्ता, त्यसपछि राणा शासनकालको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यस पछाडि सङ्क्रमणकालीन अवधि 2007 सालदेखि 17 सालसम्मको नेपालको राजनीतिक अवस्था, पञ्चायत व्यवस्था 2017 सालदेखि 2047 सालसम्म रह्यो। त्यस पछाडि बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको सुरुवात भयो 2047 सालदेखि 2063 सालसम्म भने दोस्रो सङ्क्रमणकालीन अवस्थामा 2063 सालदेखि 2072 सालसम्म नेपालको राजनीतिक अवस्था रहेको पाइन्छ। यसरी नेपाल अङ्ग्रेजको युद्ध हुँदै दरबारको आन्तरिक कहलमा भएका उतार चढावहरू पार गर्दै 104 वर्ष राणा शासनसँगै नेपालमा राणा शासनको अन्त्यपछि नेपालको राजनीतिक अवस्थाको बारेमा आजको यस अङ्कमा हामीले चर्चा गऱ्यौँ। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।